सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। नमस्कार, कार्यक्रम सुन साथी मेरो कथाको 25औं अङ्कमा तपाईलाई स्वागत छ। म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी संघर्ष विष्ट। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार यही समयमा उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशका विभिन्न रेडियोहरूबाट एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रममा हामी बाल विवाह, जबरजस्ती विवाह र उमेरै नपुगी हुने विवाह रोकथामका लागि भइरहेका प्रयासबारे छलफल गर्छौं। किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्यबारे जानकारी दिने यो कार्यक्रमको उद्देश्य हो। त्यसैले आजको कार्यक्रममा हामी विवाह र प्रजनन स्वास्थ्यबारे कुराकानी गर्छौं। आजको कार्यक्रममा धनुषा जिल्लामा बाल विवाह रोकथामको लागि कस्तो प्रयास भइरहेका छन्, प्लान इन्टरनेशनल नेपाल धनुषा शाखाकी काजल झासँगको कुराकानी हामी सुन्छौं। यसको बारेमा चाहिँ पक्कै पनि हाम्रो समुदायका मान्छेहरू एकदमै जानकार हुनुभएको छ र अलिकता काहीँ न काहीँ एक प्रकारको डर पनि दिएको छ र उहाँहरू सचेत हुनुभएको छ र यो हाम्रो विभिन्न सेसनहरू छ। त्यस्तै प्लान इन्टरनेशनल नेपालकी युवा अभियन्ता सम्झना थारूको कामको अनुभव सुन्छौं। गाउँघरमा घर दैलो गर्ने, नाराहरू गर्ने गर्दै हामी नगरपालिका र ओडाबाट पनि सहयोग माग्न थाल्यौं। अनि उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा हामीले सोधेको प्रश्न, तपाईको विचारमा यौन तथा प्रजनन स्वास्थ्य बारे बुझ्नै पर्ने कुरा के हो? तपाईले पठाउनु भएको विचार हामी जोड्छौं। त्यस्तै बालबालिकाको मानसिक स्वास्थ्य बारे जानकारी पनि हामी आजको कार्यक्रममा दिन्छौं। विश्व स्वास्थ्य संगठनका अनुसार 10 देखि 19 वर्ष उमेर समूहकालाई किशोर किशोरी भनिन्छ। यो उमेरलाई सामान्य हिसाबमा पाका पुस्ताले काँचो माटो पनि भन्ने गरेका छन्। यो उमेरमा हुने शारीरिक, मानसिक र भावनात्मक परिवर्तनका कारण पनि यसो भनिएको हुन सक्छ। आफूमा आउने यस्तै परिवर्तनहरू अनुभूत गर्न थालेपछि किशोर किशोरीलाई अब ठूलो भए भन्ने लाग्छ। तर परिवार र समाजले उनीहरूलाई एकैपटक पत्याउँदैन र ठूलो भइसकेको रूप पनि लिँदैन। त्यसपछि उनीहरू अन्योलमा पर्छन्। आफू के हो र के गर्नुपर्ने हो भन्ने प्रश्नले अत्याउँछ। मनले भनेको कुरा र परिवार वा समाजले भनेको कुरामा एकरूपता नआउँदा उनीहरूमा मानसिक द्वन्द्व देखा पर्छ। त्यसैले पनि हो किशोरावस्थामा धेरै व्यक्तिको परिवारसँगको सम्बन्ध चिसो बन्छ। आमा बाबाले भनेका कुरामा झिँझो लाग्छ, बरु साथीहरूसँगको सम्बन्ध सुमधुर र दह्रो बन्न पुग्छ। आमा बाबाको भन्दा साथीकै कुरा सही लाग्छ। आफू जस्तै उमेरका साथीभाइले भनेका र गरेका हरेक कुराले प्रभावित गर्छन्। राम्रै गर्छु भनेर गरेको काम पनि कहिलेकाहीँ गलत बन्न पुग्छ। यो उमेरमा सही र गलत छुट्याउन सक्ने क्षमताको पूर्ण विकास भइसकेको हुँदैन। यस्तै क्रममा कहिलेकाहीँ गलत व्यवहारहरू जस्तै लागु औषध, दुर्व्यसन, ठगी हुने, यौन शोषणमा पर्ने, गलत काम गर्ने जस्ता जोखिममा पर्न सकिन्छ। शारीरिक र मानसिक परिवर्तनको अर्को पाटो केलाउँदा माया, प्रेम र आकर्षणको प्रसंग छुटाउन मिल्दैन। यो उमेर अर्थात किशोरावस्थामा विपरीत लिङ्गीप्रतिको आकर्षण बढ्छ। यस्तो लाग्छ कि उनै अबको मेरो संसार हो। आकर्षणलाई माया ठानिन्छ। आफूले हरेक कुरामा निर्णय गर्न सक्छु भन्ने लाग्छ। यो क्रम बढ्दै गएपछि जिन्दगीभर उसैसँग समय बिताउन सक्छु जस्तो लागेर हतार हतार किशोरावस्थामा विवाह पनि गरिन्छ। यसको परिणाम किशोर किशोरीहरू उमेरै नपुगी आमा वा बुवा बन्न पुग्छन्। कलिलै उमेरमा आमा बन्दा किशोरीको ज्यान जोखिममा पर्छ। पूरा गर्नुपर्ने पढाइ छुट्छ। त्यति मात्र होइन, आर्थिक व्यवहारको भारमा परिन्छ। एकैछिन धैर्यता गुमाउँदा जिन्दगीभर पछुताउनु पर्ने अवस्था आउन सक्छ। यस्ता घटनाक्रमले किशोर किशोरीको मानसिक स्वास्थ्यमा पनि असर परिरहेको हुन्छ। आफूले गरेको निर्णयमा आफूलाई नै पछुतो हुँदा किशोरावस्थामा जोडिएका सम्बन्धमा फाटो आउने गर्छ। यसले विभेद र हिंसाको जोखिम बढाउँछ। किशोरावस्थामा हुने यी परिवर्तनबारे हामी चनाखो नभएसम्म यो चक्र घुमिरहन्छ। त्यसैले पनि हामीले किशोरावस्थामा हुने परिवर्तन र यसको जोखिमबारे किशोर किशोरीलाई जानकारी दिन आवश्यक छ। किशोर किशोरीलाई सचेत गराउन समाजको हरेक पाटो चनाखो रहन जरुरी छ। आमा बाबाले किशोरावस्थाका आफ्ना छोराछोरीसँग खुलेर यौन तथा प्रजनन स्वास्थ्यबारे कुराकानी गर्न आवश्यक छ। शिक्षक शिक्षिकाले कुनै पनि पाठ नछुटाई पढाए किशोर किशोरीले आफ्नो स्वास्थ्यबारे बुझ्छन्।
त्यस्तै नागरिक अगुवाले यौन तथा प्रजनन अधिकारका विषयलाई सामान्य हिसाबमा लिने र यसबारे छलफल गर्दा समाजमा परिवर्तन ल्याउन सहज हुन्छ। हामीले नै किशोर किशोरीलाई परिवर्तनका संवाहक भन्छौं, तर तिनैलाई आफ्नो स्वास्थ्य रहनसहनबारे जीवनोपयोगी सिप नसिकाए, उमेर अनुसार हुने परिवर्तनबारे नबुझाए, निर्णय प्रक्रियामा सहभागी नगराए यो उमेर समूह सधैँ पछि परिरहन्छ। एउटा ऊर्जाशील उमेर समूहको यो वर्गलाई समाजका कुनै पनि कुरामा पछि पार्नुहुन्न। यो समूहलाई सचेत गराई अघि ल्याउन उनीहरूको प्रजनन स्वास्थ्य र अधिकारबारे आफू र उनीहरूलाई बुझाउन आवश्यक देखिन्छ र यो काम घरबाटै सुरु गर्न जरुरी पनि छ। सकारात्मक कुरा, प्लान इन्टरनेशनल नेपालले विभिन्न संघ संस्था र स्थानीय निकायसँग मिलेर काम गर्न थालेपछि यो परिणाम देखिन थालेको छ। अब हामी यसैसँग सम्बन्धित कुराकानी जोड्छौं। किशोर किशोरी साथै अभिभावकलाई उमेर परिवर्तन र यौन तथा प्रजनन स्वास्थ्यबारे जानकारी गराएपछि प्लान इन्टरनेशनल नेपालले काम गरिरहेको जिल्ला मध्येको एक धनुषा जिल्लामा बालविवाह रोकिन थालेको छ र यसबारे हामीलाई प्लान इन्टरनेशनल नेपालकी धनुषा शाखाकी परियोजना अधिकृत काजल झाले बताउँदै हुनुहुन्छ। धनुषामा यसो हेर्नु हो भने बालविवाहको संख्या धेरै नै छ। अहिले आइपुग्दासम्म चाहिँ एक्ज्याक्ट डाटा हामीसँग छैन, त्यही भएर भर्खरै चाहिँ हामी यो पहिला डाटा लियौँ भनेर हाम्रो 5वटा वर्किङ पालिका धनुषाको छ, जसमा चाहिँ विदेय नगरपालिका, जनकनन्दी गाउँपालिका, सबैला नगरपालिका, शहीद नगरपालिका र कमला नगरपालिका, जसमा चाहिँ हामीले भर्खरै एउटा चाइल्ड म्यारेजको डाटा तथ्याङ्क सङ्कलन गरेका छौँ र एनालाइसिस हुने क्रममा छ भने चाँडै नै चाहिँ हामी कति छ त यो हाम्रो वर्किङ पालिकामा चाहिँ तथ्याङ्क त्यो हामी चाहिँ थाहा पाउनेछौँ र जसले गर्दाखेरि चाहिँ हाम्रो अहिले गरिरहेको काम र पछि योजना कसरी अगाडि बढ्ने भनेर हामीलाई मद्दत गर्नेछ। र अहिले चाहिँ हाम्रो चाहिँ पार्टनर आसमा नेपाल थ्रु हामीले काम गराउँदैछौँ धनुषामा र बालविवाहको तथ्याङ्क हेरिराख्दा र घटना हेरिराख्दा वरिपरि, किनभने म पनि त्यही समुदायको भएको कारणले गर्दाखेरि देखिरहेको हुन्छु, थाहा छ त्यहाँ बालविवाह भइरहेछ, तर कतिपय अवस्थामा चाहिँ हाम्रो पालिकामा जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एक्सेप्ट गरिराख्नु भएको हुँदैन र उहाँलाई जानकारी गराउने र कतिपय ठाउँमा चाहिँ हामीले एभिडेन्स पनि दिनुपर्ने हुन्छ। जस्तै हामीलाई फोन आउँछ 1098 जसमा चाहिँ आसमा नेपालले चाहिँ यसलाई लिड गर्दैछ धनुषामा, त्यो फोन आइराख्दा चाहिँ हामी थाहा पाउँछौँ र कहिलेकाहीँ चाहिँ पालिकामा गएर पनि हामीले उहाँहरूलाई इन्फर्म गर्छौँ फलाना ठाउँमा यस्तो यस्तो फोन आएको छ र यस्तो यस्तो बिहेको हल्लास भएको छ भनेर। त्यसपछि कहिलेकाहीँ चाहिँ उहाँहरूले सपोर्ट पनि गर्नुहुन्छ र कहिलेकाहीँ चाहिँ अब उहाँहरूको आफ्नो पर्सनल सामाजिक त्यसपछि राजनीतिक र उहाँहरू पनि त्यही ठाउँको भएको कारणले गर्दाखेरि उहाँले चाहिँ अब तत्कालै रोक्नलाई अलिक गाह्रो मान्नुहुन्छ र धेरै ठाउँमा यो 1098 फोन आइसक्दा हामीले सबैको सपोर्ट लिएर पुलिस प्रशासनको पनि सपोर्ट लिएर कतिपय ठाउँमा उहाँहरूले कल गरेर रोक्नु पनि हुन्छ। र अहिले आउँदा चाहिँ बालविवाहको जुन कानुनी प्रावधान छ नि, यो 30,000 जरिवाना र 3 वर्ष कैदको, यो दुलादुली सँगसँगै उहाँको गार्जियन र सँगसँगै भोज खान आउने मान्छे र पण्डितज्यू समेतलाई र जो जति संलग्न हुनुहुन्छ यसको बारेमा चाहिँ पक्कै पनि हाम्रो समुदायको मान्छेहरू एकदमै जानकार हुनुभएको छ र अलिकता काहीँ न काहीँ एक प्रकारको डर पनि दिएको छ र उहाँहरू सचेत हुनुभएको छ र यो हाम्रो विभिन्न सेसनहरू छ। अहिले हाम्रो 5वटा आउटकम छ यो बालविवाह न्यूनीकरण परियोजनामा, जसमा चाहिँ हामीले शिक्षा, स्वास्थ्य, त्यसपछि जीविकोपार्जन अनि सँगसँगै लिएर चाहिँ सामाजिक व्यवहार परिवर्तन, बाल अधिकार संरक्षण प्रवर्धनका कुरा र हामी नागरिक समाजसँग पनि काम गर्छौँ। यति गरिराख्दाखेरि चाहिँ हामीले चाहिँ सबैलाई समेट्ने कोसिस गरेका छौँ र पक्कै पनि हाम्रो परियोजनाले चाहिँ एककालको भाइब्रेसन चाहिँ हाम्रो समुदायमा दिएको छ र यो हाम्रो पालिका पनि अलिकता जागरुक हुनुभएको छ र अहिले उहाँहरूले चाहिँ हामीलाई एस्योर गर्नुभएको छ हामीले यो बालविवाह न्यूनीकरणका विभिन्न क्रियाकलापमा चाहिँ हामी तपाईँहरूलाई साथ दिनेछौँ र पालिका आफूले पनि हामी बजेट एलोकेट गर्नेछौँ भनेर दिनुभएको छ। नगरसभा भइसकेको छ 4वटा पालिकामा मध्ये, एउटामा हुन बाँकी छ र चाँडै नै रातो किताबमा पब्लिस भइसकेपछि हामी थाहा पाउनेछौँ। यो कुराहरूमा नि स्थानीय निकायसँगै मिलेर कुराकानी काम गर्दाखेरि चाहिँ त्यो फाइदा देखिनको लागि भनौँ अथवा त्यसको परिणाम देखिनको लागि लामो अवधि छोटो अवधि कस्तो हुँदो रहेछ? तपाईँको अनुभव के छ, तपाईँको कार्य अनुभव यसमा चाहिँ? हजुर, कस्तो हुँदो रहेछ, बालविवाह एकदमै जटिल समस्या हो हाम्रो समाजको र बालविवाह यति जकडिएको छ नि हाम्रो समाजमा, त्यसलाई अब चिरेर अगाडि ल्याउन चाहिँ हामीले धेरै मेहनत गर्नुपर्नेछ। यति सजिलै हामीले चाहिँ कसैको विश्वास अनि चलिआएको परम्परालाई त्यति नजिकै चाहिँ गएर अनि एकछिनमै हामी यो ल अन्त्य गरौँ भनेर हुँदैन।
तर गरिराख्दा चाहिँ जब हामीले विभिन्न अब हामीले चाहिँ पोजिटिभ लर्निङ इन्भाइरोमेन्टका ट्रेनिङहरू स्कुलमा गएर त्यसपछि पोजिटिभ प्यारेन्टिङको कम्युनिटीमा गएर हाम्रो युवाको र सँगसँगै आउट अफ स्कुल रहेका चिल्ड्रेनका बच्चाहरूको आमा बुवाले बोलाएर यो सेसनहरू दिइराख्दा रिलिजियस लिडरसँग इन्ट्रेक्सन गरिराख्दाखेरि चाहिँ यस्तो खालको एक्टिभिटीले गर्दाखेरि हामीलाई एकदमै प्रभाव पारेको छ र उहाँहरू एकदमै अगाडि आइराख्नु भएको पनि छ र हामीले आजको भोलि नै गर्छौँ भनेर अन्त्य गर्छौँ भनेर सक्दैनौँ र यसमा चाहिँ हामीले कम्युनिटीको पिपुल जबसम्म भनिन्छ नि मन छुँदैन त्यतिसम्म चाहिँ परिवर्तन गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर उहाँहरूलाई चाहिँ कसरी हामी टच गर्न सक्छौँ त, कसरी अब कारणहरू दिएर बालविवाह गर्दा कस्तो कस्तो समस्याहरू आउन सक्छ भनेर उहाँले सबै कुरा जानकारी गराइराख्दा कहिलेकाहीँ उहाँहरूले रियलाइज पनि गर्नुहुन्छ आफ्नो एक्सपिरियन्स सेयर गर्दा प्यारेन्ट्सहरूले कतिपयको बालविवाह हुँदाखेरि त्यो कुराहरूले कति प्यारेन्ट्स चाहिँ एकदमै अहिले चेन्ज हुनुभएको छ। तर कहिलेकाहीँ चाहिँ हामीले बालविवाहको कुरा गरिराख्दा अथवा मेरो घरमा छोरी छ अथवा छोरा छ भन्ने कहिलेकाहीँ चाहिँ हामीभन्दा कम्युनिटीको पनि दबाब आउँछ, छिमेकीको पनि दबाब आउने क्या तिम्रो छोराछोरी ठुलो भइसक्यो, तिम्रो छोरा त यस्तो गर्दैछ नि, छोरी यस्तो है हेरिहाल। अझ छोरीमा बढी हुन्छ किनभने परिवारको इज्जत चाहिँ छोरीमा अलि बढी हो कि जस्तो दिएको हुन्छ अनि उहाँहरूले त्यो रियलाइज गर्न थाल्नु भएको छ र अहिले पनि धेरै गर्न बाँकी छ। र यसका लागि चाहिँ हामीले भर्खरै मध्य प्रदेश सरकारले बालविवाह विरुद्धको 10 वर्ष रणनीति चाहिँ उहाँहरूले इन्डोर्स गर्नुभएको छ र सँगसँगै जेसी पोलिसी पनि। र अर्को चाहिँ खुसीको कुरा बालविवाह अन्त्य गर्नको लागि अब CFM डिक्लेयर गर्नको लागि त इन्डिकेटर चाहियो, त्यो उहाँहरूले डेभलप गर्नुभएको छ र यो चाहिँ आपसी छलफलमा विभिन्न मन्त्रालयसँग र सँगसँगै विकास साझेदार संस्थाहरू UN एजेन्सीहरू र सँगसँगै प्लान पनि हामी सँगसँगै छौँ र त्यसमा चाहिँ हामी अगाडि बढेको छौँ र सकेसम्म चाँडै नै त्यो इन्डोर्स भएपछि हामीलाई अलिकति पालिकामा गएर एडभोकेसी गर्न झन् सजिलो हुन्छ किनभने दस्तावेज सबभन्दा ठुलो कुरा हो र डकुमेन्टले गर्दाखेरि हामीलाई मापन गर्न सजिलो हुन्छ र अहिले एकदमै टाइम लाग्छ। फेरि पनि यो सबलीकरणकै कुरामा आउन मन लाग्यो मलाई, जस्तो यही कुरालाई लिएर चाहिँ तपाईँहरूले बालबालिकालाई हैन, किशोर किशोरीलाई, युवालाई, शिक्षक शिक्षिकाहरूलाई, समाजका अगुवाहरूलाई परिचालन गरिरहनु हुँदाखेरि परिणाम राम्रो देखिएको हुनुपर्दछ। यो यति सबैलाई समेटेर हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ एकदमै सजिलो पनि भएको छ किनभने हामी एकअर्कासँग मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ एउटाले गरिरहेको काममा अर्कोले हातेमालो गरिराख्दाखेरि अलिक सपोर्टिभ पनि हुन्छ। तर एउटा चाहिँ यो जुन सामाजिक व्यवहार छ नि, चलिआएको चलन, त्यसलाई चाहिँ अलिकता क्लोजली अनि मोनिटर गरिराख्दाखेरि चाहिँ एकैचोटि ड्रास्टिक चेन्ज पाउन चाहिँ अलिक गाह्रै नै हुन्छ किनभने भित्री मनमा उहाँहरूलाई छोइसकेको छ। र अर्को कुरा चाहिँ यो अहिले चाहिँ यो सेल्फ इनिसिएटिभ म्यारेजका कुराहरू घटनाहरू पनि बढेको छ र त्यो गरिराख्दाखेरि काहीँ न काहीँ चाहिँ हाम्रो यो CSOsदेखि लिएर हाम्रो पालिकाको मान्छे, कम्युनिटीको मान्छे, हाम्रो अभिभावक पनि काहीँ न काहीँ एक प्रकारको डर छ। जस्तै छोरीले अब अर्को जातिमा बिहे गर्ला कि होइन, मेरो इज्जत जाला, नाक राख्ला कि नि के गर्ला, छोराले पनि अन्त गर्ला कि अथवा गलत बाटो चुज गर्ला कि भन्ने डर छ। त्यो डरले गर्दाखेरि हामी कोसिस गर्छौँ तर कहिलेकाहीँ उहाँहरूको क्वेसन आउँछ बालविवाह गर्नु हुँदैन भन्दाखेरि कहिलेकाहीँ ल यस्तो घटना छ नि त, भोलिपर्सि छोरीले केही गर्यो भने के गर्ने भन्दाखेरि तपाईँहरू जिम्मेवारी लिनुहोस् न भन्नुहुन्छ गार्जियनले, पालिकाको मान्छेले नि कहिलेकाहीँ भनिदिनुहुन्छ। त्यतिखेर चाहिँ हामीले एकछिन चाहिँ सोच्न पक्कै पनि बाध्य बनाउँछौँ किनभने यो क्वेसनको आन्सर हामीसँग हुँदैन। हुन त कसैको ग्यारेन्टी कसैले पनि लिँदैन, त्यो बुझाउने कोसिस चाहिँ हामी गर्छौँ नै किनभने हामी एज अ विकासको क्षेत्रमा काम गरिराख्दाखेरि चाहिँ धेरै सोच्नुपर्ने हुन्छ। हाम्रो सोसल इस्युजदेखि लिएर जेन्डरका कुराहरू, बालविवाह आफैमा पनि एउटा हिंसा हो र यो हिंसाको रूपमा पहिचान गराउन, बुझाउन चाहिँ सबैजना लागि परेका छौँ र जुन हिसाबले चाहिँ धनसाको केसमा अलि जकडिएको बालविवाहको स्थिति छ त्यसलाई अब भित्रीसम्म जान र बाहिर ल्याउनलाई चाहिँ एकदमै अगाडि बढेका छौँ, तत्पर पनि छौँ र बिस्तारै हुन्छ होला। अहिले हाम्रो 4 वर्ष जतिको प्रोजेक्ट छ, 1.5 वर्ष जति सकाएका छौँ र पक्कै सफल हुनेछौँ किनभने अहिले हामी डकुमेन्टेसन बनाउनलाई पनि पालिकालाई सपोर्ट गरेका छौँ भने वडा स्तर तहमा पनि जुन आवश्यक हाम्रो नेपाल सरकारको संरचनाहरू र सँगसँगै बाल अधिकार संरक्षण तथा प्रवर्धनका कार्यविधिहरू भयो, बाल कोषका कार्यविधिहरू निर्देशिकाहरू भयो, बाल क्लब गठनहरू, LCRC WCRC त्यसमा चाहिँ लागि परेका छौँ किनभने बालविवाह अन्त्य गर्न काहीँ न काहीँ यी संरचनाहरू जुन छ नि त्यसले पक्कै पनि ठोस बाटो हामीलाई औल्याउनेछ भनेर चाहिँ यसरी अगाडि बढेका छौँ। हेरौँ, आशा छ राम्रो हुनेछ भनेर चाँडै पक्कै पनि हामी अगाडि बढेर बालविवाह अन्त्य गर्नेछौँ। भर्खरै सुन्यौं प्लान इन्टरनेसनल नेपाल धनुषा शाखाकी परियोजना अधिकृत काजल झासँग गरिएको कुराकानी। उहाँले हामीलाई किशोर किशोरीलाई परिचालन गरी यौन तथा प्रजनन स्वास्थ्यबारे सचेत गराएपछि समाजमा आएको बदलावबारे बताउनुभयो।
परिवर्तन सजिलो छैन, तर भोलिका कर्णधार आजका किशोर किशोरीलाई समय रहँदै सचेत गराए परिवर्तन सम्भव छ। यसका लागि बिहेबारी 20 वर्ष पारी भन्ने कुरा प्रष्ट पारेर सम्झाई परिवार योजनाका साधनबारे जानकारी दिन आवश्यक छ। यसो गर्दा किशोर किशोरी बिग्रिने होइन, सही कुराबारे जानकार बन्छन्। किशोरावस्थामा दिइने बृहत यौनिकता शिक्षाबारे कुराकानी गर्दा शारीरिक, मानसिक र भावनात्मक परिवर्तनको कुरा मात्रै आउँदैन। यस अन्तर्गत हिंसा, लैंगिक विभेद, HIV एड्स, यौन दुर्व्यवहार, परिवार योजनाको साधनको रोजाई, विवाह, गर्भावस्था, सुरक्षित गर्भपतन जस्ता विषयहरू पनि पर्छन्। यो हामी सबैले बुझ्नुपर्ने र एकअर्कालाई बुझाउनु पर्ने विषय हो। यी विषयबारे सचेत गराउन विभिन्न स्थानीय निकायले एक आपसमा मिलेर काम गरिरहेका छन्। किशोर किशोरीलाई जानकार गराइरहेका छन् र उनीहरूलाई नै परिचालन गराइरहेका छन्। यस विषयमा हामी केही बेरमा कुराकानी गर्छौं। अब चाहिँ हामी आजको अर्को सामग्री, यो हप्ताको गतिविधितिर लाग्छौं। साथी मल्लिका थापाले हामीलाई बालबालिकाको मानसिक स्वास्थ्यबारे जानकारी दिँदै हुनुहुन्छ। समाज परिवर्तनशील छ। समाजमा भइरहने उतार चढावले मानवीय स्वभावमा पनि परिवर्तन आउने गर्छ। सामान्य मात्र परिवर्तन हुनुलाई स्वाभाविक मानिन्छ, तर धेरै नै परिवर्तन भएमा हामीले विचार गर्नुपर्दछ। विशेष गरी बालबालिकाको स्वभावमा ठूलो परिवर्तन भए बेलैमा विचार गर्नुपर्छ। बालबालिकामा देखिने समस्या मध्ये अवसाद, डिप्रेसन पनि एउटा हो। डिप्रेसन एउटा सामान्य तर जटिल चिकित्सा अवस्था मानिन्छ। यसले मानिसले के सोच्छ र उसले के गर्छ भन्नुका साथै यसले उसमा कस्तो असर परेको छ भनी देखाउँछ। सरल शब्दमा यसलाई मानसिक तनाव भन्न सकिन्छ। अमेरिकन साइकियाट्रिक एसोसिएशनको अनुमान अनुसार हरेक 15 जना युवा मध्ये 1 जना डिप्रेसनको शिकार भएका हुन्छन्। यस्तै 6 जना मध्ये 1 जनाले जीवनमा कुनै न कुनै बेला डिप्रेसनको अनुभव गरेको भन्ने एसोसिएशनकै एउटा अध्ययनले देखाएको छ। बालबालिका डिप्रेसनको शिकार भएका छन् कि छैनन् भनेर थाहा पाउने विभिन्न उपाय छन्। बालबालिका अति नै चञ्चल स्वभावका हुन्छन्। उनीहरू सानो कुरामा छिट्टै खुसी हुने र आफूले भनेको नभए छिट्टै दुखी हुने गर्छन्। उनीहरूमा सानो कुराले पनि ठूलै परिवर्तन ल्याउन सक्छ। डिप्रेसनले गाज्न थालेपछि उनीहरूको बानी व्यवहारमा अस्वाभाविक परिवर्तन देखिन थाल्छ। उनीहरू एकोरो हुने, कहिले खाना कम खाने त कहिले बढी खाने, कहिले एक्कासी रमाउने र कहिले एक्कासी रिसाउने, झर्कने, सधैँ दिगदार मानेर बस्ने हुन्छन्। निराश भएर बस्ने, हरेक कुरामा विरोधको भावना देखाउने गर्न थाल्छन्। यस्ता बालबालिकाको निन्द्रामा पनि परिवर्तन हुन्छ। जस्तै कहिले धेरै सुत्ने वा कहिले एकदम कम सुत्ने, कुनै पनि कुरामा धेरै बेरसम्म ध्यान दिन नसक्ने, ज्यादै थकाइ महसुस लाग्ने जस्ता विभिन्न शारीरिक समस्या देखिन्छ। डिप्रेसनका शिकार भएका बालबालिकामा नकारात्मक सोच बढ़ी हुने गर्छ। उनीहरूमा आत्महत्या गर्ने सोच पनि उत्पन्न हुन सक्छ। यस्ता बालबालिका बिना कारण रुने, डराउने, बेचैन रहने, एकान्तमा बस्न रुचाउने, विद्यालयमा अरूसँग घुलमिल नहुने, परिवारका सदस्यसँग आवेशपूर्ण व्यवहार गर्ने स्वभावका हुने गर्छन्। सामाजिक परिवेशले पनि बालबालिका डिप्रेसनमा गएका हुन सक्छन्। घर परिवारका सदस्य वा आफन्तबाट हुने हिंसाले गर्दा पनि धेरै बालबालिका मानसिक रोगी हुन पुग्छन्। विभिन्न अध्ययनले देखाए अनुसार केटा भन्दा केटीहरूमा बढ़ी डिप्रेसन देखिने गर्छ। बालबालिका सरल स्वभावका हुन्छन्। उनीहरूको ससानो खुशीमा पनि सहभागी भएर उनीहरूको हौसला बढाउनुपर्छ। बालबालिकामा डिप्रेसनको संकेत देखिएमा अभिभावक, घर परिवार, छिमेकी, साथीले त्यसको कारण बुझेर समाधान गर्न विशेष पहल गर्नुपर्छ। यो हप्ताको गतिविधिपछि लागौं आजको विषयवस्तु अर्थात यौन तथा प्रजनन स्वास्थ्य र विवाहबारे कुराकानीतर्फ। युनिसेफ नेपालले सन् 2021 मा गरेको अध्ययन अनुसार नेपालका 33% किशोर किशोरीले 18 वर्ष नपुग्दै विवाह गरिसक्छन्। यो उमेर समूहका किशोर किशोरीलाई परिवार योजनाको साधनबारे थाहा नहुनाले कलेलै उमेरमा आमा बुवा बन्छन्। युनिसेफले गरेको अध्ययन अनुसार नै 17% किशोर किशोरीलाई मात्र परिवार योजनाको साधनबारे थाहा छ। अझै 33%ले त सेवा लिने मौका पनि पाएका छैनन्। यसै कारण 7 देखि 14 वर्षको उमेर समूहमा हेर्ने हो भने 39%ले मात्रै माध्यमिक तहको शिक्षा पूरा गरेका छन्। यो युनिसेफ नेपालले सन् 2022 मा गरेको अध्ययनले देखाएको नतिजा हो। यसले किशोर किशोरी साथै समाजमा रहेका हामी सबैले बृहत यौनिकता शिक्षाबारे बुझ्न कति आवश्यक रहेछ भन्ने कुराको चित्रण गर्दछ।
युवा तथा किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य र विवाहको बारेमा सचेतना हुँदै नभएको भन्ने होइन। यस विषयमा हामीले आफ्नो सोच फराकिलो बनाउन भने पक्कै आवश्यक रहन्छ। हामीले देखेका छौं अझै पनि कति अभिभावक आफ्ना छोराछोरीसँग किशोरावस्थाकै सामान्य परिवर्तनबारे खुलेर कुराकानी गर्न धक मान्नुहुन्छ। तर खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ नेपालका अधिकांश जिल्लाका किशोर किशोरीले बिहे बारी 20 वर्ष पारी भन्ने नारामा काम गरिरहेका छन्। यसै अन्तर्गत अब हामी बालविवाह र उमेरै नपुगी हुने विवाह रोकथामका लागि पर्नुभएकी बारबर्दिया वडा नम्बर 3 बर्दियाकी युवा अभियन्ता सम्झना थारूको कामको अनुभव सुन्छौं। म प्लान इन्टरनेसनल नेपाल र बी ग्रुपको साझेदारीमा सञ्चालित सिओसीको मेम्बर। कति वर्षको हुनुभयो? म 20 वर्ष। अनि अहिले पढ्दै पनि हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ? म चाहिँ अहिले +2 क्लियर गरेर घरमै बस्छु। यहाँ कसरी आइपुग्नु भयो? कसरी प्लानसँग आबद्ध हुनुभयो? म चाहिँ प्लानबाट सिओसी कक्षा सञ्चालन हुँदाखेरि त्यसैद्वारा यहाँसम्म आइपुगेको छु। हामी चाहिँ बालविवाह न्यूनीकरण सम्बन्धी, महिला हिंसा सम्बन्धी यस्ता कार्यहरूमा अगाडि बढ्दैछौँ। कस्तो छ तपाईँको ठाउँमा चाहिँ यो बालविवाहको अवस्था चाहिँ भइरहेको छ? रोक्न सफल हुनुभएको छ? अझै गर्न बाँकी छ? के छ अवस्था? हाम्रो चाहिँ पहिलाभन्दा अचेल एकदमै कम भएको छ बालविवाह, किनभने हाम्रो अब स्थानीय सरकारले पनि सहयोग गर्नुहुन्छ, पुलिस प्रशासनहरूले पनि सहयोग गर्नुहुन्छ। अझै पनि राम्रो गर्छौँ भन्ने आशा छ। कसरी चाहिँ सुरु गर्नुभयो आफ्नो समुदायमा यो बालविवाह चाहिँ अन्त्य गर्नुपर्छ भनेर? हामीलाई चाहिँ नि बी ग्रुपले उत्सुकता दिनुभयो कि बालविवाह रोक्नुपर्छ भन्ने कुरा हामीलाई पहिला थाहा थिएन। अनि त्यसपछि यस्तै गाउँघरमा घर दैलो गर्ने नाराहरू गर्दा गर्दै हामी नगरपालिका र ओडाबाट पनि सहयोग माग्न थाल्यौँ। अनि त्यसपछि त्यहाँबाट नीति नियमहरू बनायौँ। जस्तै अब बालविवाह गर्दाखेरि चाहिँ नि हाम्रो गाउँघरबाट सहयोगहरू नदिने, काठहरू नदिने, यस्ता सबै नियम बनाउँदाखेरि अचेल बालविवाह रोक्न थालेको छ। अनि आमा बाबाले केही भन्नुहुन्थेन? छोरी मान्छे उल्टै बालविवाह रोक्नको लागि काम गर्दाखेरि त आमा बाले चाहिँ के भन्नुहुन्थ्यो? पहिला चाहिँ नि भन्नुहुन्थ्यो यति सानो मान्छे बालविवाह किन रोक्नु पर्यो भनेर भन्नुहुन्थ्यो। अचेल चाहिँ नि केही भन्नुहुन्न। अब गर्नुपर्छ, सबैजनाले यो कानुनी अपराध पनि मानिन्छ र त्यो एउटा विकृतिको रूपमा पनि मानिन्छ। अहिले चाहिँ केही पनि भन्नुहुन्न? केही पनि भन्नुहुन्न। अब त रोक्नुपर्छ सबैले भन्नुहुन्छ। तपाईँको लागि चाहिँ विवाहको प्रस्तावहरू आए कि आएन? तपाईँ 20 वर्षको हुनुभयो अहिले। आइरहेको छैन। पहिला आउँथ्यो? आएन। तपाईँको साथीहरूको कतिको बिहा पनि भयो होला नि त? हजुर, भएको छ। कतिजना साथीहरू हुनुहुन्थ्यो? कस्तो कस्तो अवस्थामा हुनुहुन्छ अहिले? हामी 12 क्लास पढ्दाखेरि 6-7 जना थियौँ, तर अहिले 3 जनाको बिहे भइसकेको छ। उनीहरू चाहिँ अब त्यसै घर बस्ने, बच्चाहरू खेलाउने यस्तो हाउसवाइफ गरेर नि जीवन निर्वाह गर्दैछन्। बालविवाह किन गर्नुहुन्न भन्ने लाग्छ तपाईँलाई चाहिँ? तपाईँहरूले त गाउँमा गएर, समाजमा गएर, होइन, स्कुलमा गएर पनि बुझाउनु भयो होला। के भनेर बुझाउनुहुन्थ्यो? बालविवाह किन नगर्ने भनेर कसरी बुझाउनुहुन्थ्यो? बालविवाह गर्दा चाहिँ स्वास्थ्यमा धेरै असरहरू पर्ने, अनि समाजमा त्यस्तो विकृतिहरू, जस्तै अब हुन्छ नि बालविवाह गरेपछि त्यसलाई अब राम्रो नजरले पनि हेर्दैनन् नि त, त्यसको हेर्ने नजर नै छुट्टै हुन्छ। बालविवाह अब सानै छ, के गर्न सक्छ भन्ने हुन्छ। अनि त्यसपछि देशको पनि अब धेरै गरिबीहरू ल्याउँछ, पढ्न पाउँदैन। तपाईँलाई चाहिँ पढेर के भन्न मन छ? पुलिस, किनभने मलाई पहिल्यैदेखि पुलिस बन्ने मन छ। घरमा चाहिँ पुलिस बन्छु भन्दा के भन्नुहुन्छ त? बन्न आफ्नो इच्छा। तपाईँले पाउनुभयो भने बालविवाह अन्त्यको लागि, अनि अरू जुन तपाईँले समुदायमा मानव बेचबिखनको कामहरू पनि गरिरहनु भएको होला, होइन, त्यसलाई अन्त्य गर्नको लागि चाहिँ अझै के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? अझै पनि सबैजनाले सहयोग गरिदिनु भयो भने झन् राम्रो हुन्छ। अब बडघरहरूले पनि, त्यस्तो स्थानीय सरकारहरूले सबैजनाले सहयोग गर्नुभयो भने हामीले सफल पार्नेछौँ। अहिले कति किशोरीहरू हुनुहुन्छ जो चाहिँ कुनै न कुनै कारणले पढ्न पाइरहनु भएको छैन। उहाँहरूलाई सशक्त बनाउन तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ? युवा क्लबमा आबद्ध हुनुहोस्, अनि त्यस्तो कुनै ट्रेनिङ छ भने जानुहोस्, त्यहाँ सहभागी हुनुहोस्, आफ्नो लाइफ सेटल गर्नुहोस् भन्न चाहन्छु। सुन साथी, मेरो कथामा भर्खरै सुन्यौ बारबर्दिया वडा नम्बर 3 बर्दियाकी युवा अभियन्ता सम्झना थारूको कामको अनुभव। तपाईले पनि आफ्नो समुदायमा बालविवाह, मानव बेचबिखन, लैङ्गिक असमानता र विभेद रोकथामका लागि वकालत वा काम गरिरहनु भएको छ भने हामीलाई भन्नुहोस्। हामी तपाईको अनुभव कार्यक्रममा समेट्छौं। यसका लागि तपाईले उज्यालो वा प्लान इन्टरनेसनल नेपालको फेसबुक पेजमा आफ्नो अनुभव पठाउन सक्नुहुन्छ।
यति बेला हामी कार्यक्रम सुन साथी मेरो कथामा छौं। यो कार्यक्रम हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरुबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिलाबाट एकैसाथ सुन्न सकिन्छ। त्यसै गरी कास्कीको रेडियो तरंग, डोल्पाको रेडियो डोल्पा, कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुनसाथी मेरो कथामा आज हामीले युवा तथा किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य र विवाहबारे चर्चा गरिरहेका छौं। अब हामी तपाईको विचार जोड्छौं। हामीले उज्यालोको फेसबुक पेज facebook.com/उज्यालोमा केही दिन अघि प्रश्न सोधेका थियौं। तपाईको विचारमा यौन तथा प्रजनन स्वास्थ्यबारे बुझ्नै पर्ने कुरा के हो? आउनुस् अब तपाईको विचार सुनौ। दीपक मल्ल लेख्नुहुन्छ, प्रजनन अंगहरू शारीरिक, सामाजिक र मनोवैज्ञानिक रूपमा स्वस्थ भई दम्पति बीच सुरक्षित, स्वस्थ, सन्तुष्ट, सुमधुर यौन जीवन यापन गरिरहनु, कुनै पनि लोभ, लालच, धम्की र भयरहित भई चाहेको बेला चाहे जति सन्तान जन्माउनुका साथै आवश्यक उपचारहरू उपलब्ध हुनु यौन तथा प्रजनन स्वास्थ्य हो। प्रजनन स्वास्थ्य किशोर किशोरी वयस्क सबैका लागि महत्वपूर्ण भए पनि 15 देखि 60 वर्ष उमेर समूहका महिला दिदीबहिनीहरूको स्वास्थ्यलाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ। अर्को विचार छ खगेश्वर गिरीको। लेख्नुहुन्छ, यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी खुलेर छलफल गर्नुपर्छ र संकुचित समाजलाई रूपान्तरण गर्न जरुरी छ। दिपेन्द्र जैसी लेख्नुहुन्छ, सुरक्षित यौन व्यवहार, सुरक्षित गर्भपतन, परिवार योजनाको साधनबारे किशोरावस्थाको उमेरबाटै बुझ्न आवश्यक छ। HIV एड्स, यौन संक्रमणले हाम्रो शरीरमा गर्ने असरबारे जानकार रहनु पर्दछ अनि हरेक विषयलाई सामाजिक, आर्थिक र सांस्कृतिक हिसाबले सोच्नुपर्छ। बसन्त मोहर आफ्नो विचार राख्नुहुन्छ, स्कुलमा शिक्षक शिक्षिकाले नलजाई पढाउनुपर्छ। किशोरावस्थाकै उमेरबाट जीवन उपयोगी सिप सिकाए धेरै किशोर किशोरीको जीवन सप्रिन्थ्यो कि? फेसबुकमा हामीले सोधेको प्रश्नमा माधव प्रसाद दाहालले आफ्नो विचार राख्नु भएको छ। प्रजनन स्वास्थ्यको कुरा गर्दा लाज मान्ने बानी चाहिँ हटाउनुपर्छ। यस सम्बन्धित शिक्षा विद्यालय स्तरबाटै दिइनुपर्छ। यदि मनमा केही जिज्ञासा भए आफूभन्दा जानकार व्यक्तिलाई सोध्नुपर्छ। प्रेम प्रसाद धमलाको विचार यस्तो छ, यौन तथा प्रजनन स्वास्थ्यबारे अभिभावकले पनि बुझ्न जरुरी छ। घर पहिलो स्कुल हो। धेरै कुरा परिवारबाट सुरु हुने भएकाले परिवारका सदस्यलाई किशोरावस्थाको परिवर्तन सामान्य हो भनेर बुझाए मात्र पनि समाजमा सकारात्मक परिवर्तन आउँछ। आफ्नो विचार राख्नुहुने तपाईँ सबैलाई धन्यवाद। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार, जिज्ञासा, अनुभव र भोगाई उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO वा उज्यालो मोबाइल एप्लिकेशनमा पनि पठाउन सक्नुहुन्छ। आजको यो 25औं अंकसँगै सुनसाथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र मसिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार। नमस्कार।